एभ्रीबडी आई एम मधुस्मी पौडेल 2025 को एनईबी बोर्ड टपर र स्वागत गर्न चाहन्छु हजुरहरूलाई पिटी केमिस्ट्री च्यानलमा। क्लास 12 को स्टुडेन्ट्सहरूलाई आयोनिक इक्विलिब्रियममा धेरै कन्फ्युजन्सहरू आउने भएको हुनाले आज हामी आयोनिक इक्विलिब्रियम च्याप्टर्सको न्युमेरिकल्सहरू लिएर आइसकेका छौँ र यसमा पास्ट क्वेसनदेखि लिएर मोस्ट प्रोबेबल क्वेसन्सहरू पनि इन्क्लुड गरिएको छ र हजुरहरूको 100% डाउट क्लियर गर्नलाई चाहिँ यो भिडियो चाहिँ अन्तिमसम्म डेफिनेटली हेर्नु होला। यो क्वेसनमा चाहिँ के सोधेको छ भने H2S gas is passed through a solution containing 0.02 molar CuSO4 and 0.03 molar NiSO4 in the acidic medium. If the S minus 2 ions, okay, sulfide is found to be 7.6 into 10 to the power minus 25 molar, will it be sufficient to precipitate both CuS and NiS? Already KSP also the way KSP चाहिँ दिएको छ। सो यो चाहिँ सल्युबिलिटी प्रोडक्ट प्रिन्सिपलमा बेस्ट क्वेसन हो। सो सुरुमा चाहिँ सल्युबिलिटी प्रोडक्ट प्रिन्सिपल चाहिँ जान्नुपर्छ। यसको केसमा सल्युबिलिटी प्रोडक्ट प्रिन्सिपलले चाहिँ के भन्छ भन्दाखेरि जब चाहिँ आयोनिक प्रोडक्ट कुनै कसैको पनि आयोनिक प्रोडक्टको भ्यालुले सल्युबिलिटी प्रोडक्टको भ्यालुलाई चाहिँ एक्सिड गर्छ तब नै प्रेसिपिटेसन अकर हुन्छ भनेर सल्युबिलिटी प्रोडक्ट प्रिन्सिपलले चाहिँ भन्छ। सो हामीले चाहिँ चेक गर्नु पर्यो इदर केआइपी अफ एनआइएस चाहिँ केएसपी भन्दा बढी छ कि छैन भनेर, तब नै हामीले प्रेसिपिटेसन हुन्छ कि हुन्न भनेर डिटरमाइन गर्न सकिन्छ। सो गिभन हामीलाई सुरुमा एनआइएसकै हेरौँ है त। सुरुमा चाहिँ केएसपी चाहिँ अफ एनआइएस चाहिँ दिएको छ। दिस इज 2 into 10 to the power minus 24, ओके, minus 24 दिएको छ। अनि सल्फाइड आयनको चाहिँ सल्फाइड आयनको कन्सन्ट्रेसन चाहिँ कति दिएको छ त भन्दाखेरि सल्फाइड आयनको कन्सन्ट्रेसन चाहिँ 7.6 into 10 to the power minus 25 मोलर दिएको छ। सो हामीलाई चाहिँ यहाँ क्वेसनमा चाहिँ के पनि दिएको छ त भन्दाखेरि NiSO4 को पनि कन्सन्ट्रेसन दिएको छ। NiSO4 को पनि कन्सन्ट्रेसन दिएको छ। दिस इज 0.03 मोलर भनेर दिएको छ। सो NiSO4 त कसरी डिसोसिएट हुन्छ त भन्दाखेरि NiSO4 त यसरी डिसोसिएट हुने भयो नि त, Na प्लस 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 SO4 माइनस माइनस। सो NiSO4 को जे सोल्युबिलिटी छ, जे कन्सन्ट्रेसन छ, Na को पनि त्यही नै कन्सन्ट्रेसन छ। सो NiSO4 को कन्सन्ट्रेसन इक्वल टु Na प्लस प्लस को कन्सन्ट्रेसन इज इक्वल टु 0.03 भनेर बुझ्नु पर्यो क्या हामीले चाहिँ, यो चाहिँ बुझ्नु पर्यो। सो अब हामीले चाहिँ केआइपी निकाल्छौँ, केआइपी अफ NiS निकाल्छौँ, केआइपी अफ NiS निकाल्छौँ। अब केआइपी अफ NiS, अब हामीले यो पनि थाहा पाउनु पर्यो कि NiS कसरी डिसोसिएट हुन्छ भन्दाखेरि NiS त कसरी डिसोसिएट हुन्छ भन्दाखेरि Na प्लस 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 यस माइनस माइनस हो नि त, यसरी डिसोसिएट हुन्छ। सो केआइपी अफ NiS भनेको चाहिँ के रहेछ त भन्दाखेरि Na प्लस प्लस इन्टु कन्सन्ट्रेसन अफ यस माइनस माइनस। सो केआइपी अफ NiS खोज्नु पर्यो। अब Na को कन्सन्ट्रेसन पनि हामीलाई थाहा छ 0.03 इन्टु सल्फाइडको कन्सन्ट्रेसन भनेको चाहिँ हामीलाई यहाँ थाहा छ 7.6 इन्टु 10 to the power minus 25, 10 to the power minus 25। अब हामीले क्यालकुलेटर प्रेस गर्न सक्छौँ। सो 0.03 इन्टु 7.6 इन्टु 10 to the power minus 25, 2.28 इन्टु 10 to the power minus 26। अब यो हेर्नुहोस् है त, यो भ्यालु चाहिँ NiS को यो भ्यालु चाहिँ यसको भन्दा सानो निस्कियो कि, यो भन्दा केएसपी चाहिँ केआइपी जुन छ नि, केआइपी अफ NiS चाहिँ केएसपी अफ NiS भन्दा चाहिँ सानो निस्कियो। त्यही भएर चाहिँ यहाँ प्रेसिपिटेसन अकर हुँदैन, किनभने केआइपी इज सिन्स केआइपी इज लेस देन द्याट अफ केएसपी, सो प्रेसिपिटेसन अफ NiS does not occur भनेर लेख्नु पर्यो, डज नट अकर भनेर थाहा पाउनु पर्यो। आई होप यो चाहिँ बुझ्नुभयो होला। अब CuS को पनि सिमिलरली त्यसरी नै गर्ने हो। यो चाहिँ अब म रफली गर्छु, अब राम्रो तरिकाले चाहिँ हजुरहरूले गर्नु होला, मैले चाहिँ अघि बुझाइसकेँ। सो CuS चाहिँ कसरी डिसोसिएट हुन्छ त, Cu प्लस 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 यस माइनस माइनसमा हुँदो रहेछ। सो केआइपी सिम्पली हामीले केआइपी निकाल्यौँ CuS को, केआइपी अफ CuS इज इक्वल टु Cu प्लस प्लस इन्टु यस माइनस माइनस
सो Cu++ को कन्सन्ट्रेसन पनि कति हुन्छ त किनभने CuSO4 को जति कन्सन्ट्रेसन हुन्छ यस्तै तरिकाले Cu++ को जति कन्सन्ट्रेसन CuSO4 को जति कन्सन्ट्रेसन हुन्छ Cu++ को पनि त्यति नै कन्सन्ट्रेसन हुन्छ त्यही भएर Cu++ को कन्सन्ट्रेसन कति हुनु मतलब 0.02 इन्टु S माइनस को कन्सन्ट्रेसन त यही नै छ सो 7.6 इन्टु 10⁻⁻25 भयो दिस इज इक्वल टु 0.02 into 7.6 into 10⁻⁻25 is equal to 1.52 into 10⁻⁻26 अब हेर्नुस् त यसको भ्यालु चाहिँ KIP of CUS त धेरै ठुलो छ नि त यो भन्दा KSP of CUS भन्दा त धेरै ठुलो छ किनभने -45 भन्दा -26 त धेरै ठुलो भयो नि त सिन्स यसको KIP is greater than that of KSP so precipitation of CUS occurs किनभने यसको KIP ले चाहिँ KSP लाई जित्यो सो भ्यालुलाई जित्यो सो CUS को प्रेसिपिटेसन चाहिँ अकर हुन्छ आई होप यो कन्सेप्ट चाहिँ बुझ्नु भयो होला यो कन्सेप्ट चाहिँ भेरी भेरी इम्पोर्टेन्ट क्वेसन एन्ड इट इज भेरी इम्पोर्टेन्ट इन डिलिङ MCQs एज वेल सो इन्ट्रान्सहरुमा पनि यस्तो टाइपको क्वेसन सोधिरहेको हुन्छ सो दिस इज नेक्स्ट क्वेसन एभ्रीबडी सो 200 ml of 1.3 into 10⁻⁻³ molar AgNO3 is mixed with 100 ml of 4.5 into 10⁻⁻5 molar Na2S solution. Will Ag2S precipitate out भनेर सोधेको छ दिस इज भेरी भेरी इम्पोर्टेन्ट लङ क्वेसनमा आउने चाहिँ एकदम इम्पोर्टेन्ट खालको क्वेसन हो यो चाहिँ सोलिबिलिटी प्रोडक्ट प्रिन्सिपलबाट सो लिसन टु मी भेरी केयरफुली हो कि हेर्नु होला एकदम राम्ररी बुझेर गर्नु होला यो क्वेसन चाहिँ गिभन हामीलाई KSP of AgS चाहिँ दिएको छ KSP of AgS चाहिँ दिएको छ is 1.6 into 10⁻⁻49 okay and this 49 दिएको छ अब इनिशियली AgNO3 को भोल्युम कति छ त भन्दाखेरि 200 ml छ अनि कन्सन्ट्रेसन चाहिँ कति छ त भन्दाखेरि 1.3 into 10⁻⁻³ नर्मल र मोलर सेम भयो किनभने यसको चाहिँ सेम हुने भयो कि यसको चाहिँ नर्मालिटी र मोलारिटी सेम हुन्छ सो अब फाइनल सोलुसनमा चाहिँ के हुन्छ भन्दा त्यो Na2S 100 ml of Na2S नै मिक्स गरिसकेपछि त त्यसको कन्सन्ट्रेसन त चेन्ज हुन्छ नि त त्यसको कन्सन्ट्रेसन चेन्ज हुन्छ सो V2 मा चाहिँ के भयो भन्दाखेरि V2 चाहिँ त्यो मिक्स गरिसकेपछि त 200 + 100 गर्दाखेरि त 300 ml भयो सो N2 चाहिँ हामीले निकाल्नु पर्यो के दिस इज N2 भनेको के हो त भन्दाखेरि कन्सन्ट्रेसन अफ AgNO3 इन फाइनल सोलुसन के तो Na2S को सोलुसन मिक्स गरिसकेपछिको कन्सन्ट्रेसन चाहिँ हामीले अहिले निकाल्न खोजिरहेको चाहिँ त्यो है सो कन्सन्ट्रेसन अफ AgNO3 in final solution is equal to 200 into 1.3 into 10⁻⁻³ divided by 300 मैले चाहिँ यो डाइरेक्टली गरेको छु है सो V1 N1 = V2 N2 नै गरेको सो N2 भनेको यो भएको हुनाले मैले चाहिँ डाइरेक्टली गर्थे सो हजुरहरु जस्तो कन्फ्युज चाहिँ नहुनु होला कहाँबाट आको भनेर या 200 into 1.3 into 10⁻⁻³ divided by 300 so 8.66 into 10⁻⁻4 आएको छ सो दिस इज कन्सन्ट्रेसन अफ AgNO3 नि त सो AgNO3 त कसरी डिसोसिएट हुन्छ त AgNO3 कसरी डिसोसिएट हुन्छ भन्दा यसरी डिसोसिएट हुन्छ नि त Ag प्लस NO3 माइनस गरेर हुन्छ सो AgNO3 को जति कन्सन्ट्रेसन हुन्छ Ag++ को पनि त्यति नै कन्सन्ट्रेसन हुन्छ नि त हैन सो Ag+
को पनि त्यति नै हुने भयो. दिस इज 8.66 into 10 to the power minus 4. सिमिलरली हामीले अब यहाँनिर 2s को निकाल्नु पर्यो. अब मैले यहाँ चाहिँ डिटेल गरेर देखाएको छु हजुरहरूले बुझ्नुहुन्छ भनेर. सो मैले चाहिँ त्यसको चाहिँ मैले डाइरेक्टली गरेँ है त. सो concentration of यहाँनिर 2s in final solution किनभने यहाँनिर 2s को पनि त कन्सन्ट्रेसन त फरक पर्छ नि त त्यो मिक्स गरिसकेपछि त. सो यसको चाहिँ 100 into 4.5 into 10 to the power minus 5 मोलर डिभाइडेड बाई टोटल त 300 ml नै हुन्छ भोल्युम, टोटल भोल्युम त पछि मिक्स गरिसकेपछि. सो 100 into 4.5 into 10 to the power minus 5 divided by 300. This is 1.5 into 10 to the power minus 5 molar. So sorry. यहाँनिर 2s को कन्सन्ट्रेसन यहाँनिर 2s भनेको यहाँनिर 2s को कन्सन्ट्रेसन भनेको चाहिँ s माइनस माइनसको पनि कन्सन्ट्रेसन हो. दिस इज 1.5 into 10 to the power minus 5 मोलर. किनभने यहाँनिर 2s त कसरी डिसोसिएट हुन्छ त भन्दाखेरि Na प्लस प्लस s माइनस माइनस हो. 2 Na प्लस भए पनि s माइनस माइनस त एउटा मात्रै छ. सो यहाँनिर 2s को र s माइनस माइनसको कन्सन्ट्रेसन चाहिँ सेम हुन्छ. सो अब हामीले चाहिँ जानु पर्यो Ag2s मा जानु पर्यो किनभने हामीसँग Ag प्लसको कन्सन्ट्रेसन थाहा भइसक्यो, s माइनस माइनसको कन्सन्ट्रेसन पनि थाहा भइसक्यो. सो नाउ Ag2s ionizes as follows. This is Ag2s gives Ag plus s minus minus 2Ag plus s minus minus. So according to solubility product, so सुरुमा चाहिँ आयनिक प्रोडक्ट चाहिँ हामीले निकाल्छौँ. सरी ओके अगेन अब हामीले आयनिक प्रोडक्ट निकाल्छौँ. सुरुमा चाहिँ आयनिक प्रोडक्ट अफ Ag2s चाहिँ निकाल्छौँ. सो Ag2s को आयनिक प्रोडक्ट चाहिँ के हुँदो रहेछ त भन्दाखेरि Ag प्लस अब यहाँ यतापट्टि भएको चाहिँ पावरमा रेज हुन्छ. सो 2 भयो. दिस इज s माइनस माइनस. ओके सो यसरी नै पढ्नु भएको थियो होइन. सोलिबिलिटी प्रोडक्ट निकाल्दाखेरि आयनिक प्रोडक्ट निकाल्दाखेरि त यसरी नै पढेको थियौँ. यहाँ अगाडिको जुन 2 छ त्यो चाहिँ पावरमा रेज हुन्छ, कन्सन्ट्रेसनको पावरमा रेज हुन्छ भनेर. सो Ag प्लसको कन्सन्ट्रेसन चाहिँ यहाँ कति आएको छ त भन्दाखेरि 8.66 into 10 to the power minus 4 10 to the power minus 4 को होल पावर 2 into s को कन्सन्ट्रेसन चाहिँ 1.5 into 10 to the power minus 5. okay so 8.66 into 10 to the power minus 4 को पावरमा 2 into 1.5 into 10 to the power minus 5. So this is 1.124 into 10 to the power minus 11. So हेर्न सक्नुहुन्छ यो आयनिक प्रोडक्ट चाहिँ यसको आयनिक प्रोडक्टको भ्यालु चाहिँ Ag2s को आयनिक प्रोडक्टको भ्यालु चाहिँ धेरै नै ठुलो आयो के यो भन्दा Ksp of Ag2s भन्दा. सिन्स आयनिक प्रोडक्ट अफ Ag2s इज भेरी भेरी ग्रेटर देन द्याट अफ Ksp of Ag2s. सो प्रेसिपिटेसन अफ Ag2s अकर्स भनेर लेख्नु पर्यो कन्क्लुजनमा चाहिँ. सो मैले चाहिँ यहाँ लेखेँ ल कन्क्लुजन. सिन्स Kip of Ag2s is very very greater than that of Ksp of Ag2s, so precipitation of Ag2s occurs भनेर लेख्नु पर्यो. अकर्स भन्नु पर्यो. आई होप यो बुझ्नु भयो ल. यो चाहिँ एकदम इम्पोर्टेन्ट क्वेसन हो. यो चाहिँ हाम्रो इन्टरनल एक्जाममा पनि मैले पनि थुप्रैचोटि सल्भ गरेँ यो क्वेसन. अनि बोर्डमा पनि मोस्ट प्रोबाबल खालको क्वेसन हो. सोलिबिलिटी प्रोडक्ट प्रिन्सिपलबाट प्रेसिपिटेसन अकर हुन्छ कि हुन्न भन्ने चाहिँ एकदम इम्पोर्टेन्ट खालको क्वेसन हो. आई होप बुझिराख्नु भएको छ होला. सो एभ्रिबडी दिस इज 23rd क्वेसन. सो यो क्वेसनले चाहिँ के भनेको छ हेरौँ है त. सो 1 millimole of H2SO4 is added to 1 liter of BaSO4 solution. Calculate number 1 solubility of BaSO4 in presence of H2SO4.
अर्को चाहिँ अमाउन्ट अफ BSO4 प्रेसिपिटेटेड भनेर सोधेको छ र KSP चाहिँ हामीलाई गिभन छ। सो यो क्वेसन पनि अलिकति लेन्दी त लेन्दी छ तर अलिकति इम्पोर्टेन्ट खालको कन्सेप्ट बोकेको क्वेसन हो। सो एकदम ध्यान दिएर हेरिदिनु होला। सो गिभन हामीलाई चाहिँ KSP गिभन छ हैन, KSP अफ BSO4 चाहिँ गिभन छ। यहाँ चाहिँ अब कमन BSO4 मा H2SO4 एड गरिसकेपछि कमन आयन इफेक्ट आउँछ। सो कमन आयन इफेक्ट नआउँदैखेरिको BSO4 को सोलुबिलिटी चाहिँ मैले पहिला सपोज गर्छु। लेट द सोलुबिलिटी अफ BaSO4 सोल्युसन इज इक्वल टु S मोल पर लिटर भनेर सपोज गर्दैछु मैले अहिले। यो चाहिँ कमन आयन इफेक्ट नआउँदैखेरिको सोलुबिलिटी हो, किनभने BSO4 मा जब H2SO4 हालिन्छ तब SO4 माइनस आयन दुवैमा कमन भएको हुनाले यहाँ कमन आयन इफेक्ट आउँछ र सोलुबिलिटी अलिकति घट्दिन्छ H2SO4 हालिसकेपछि BaSO4 को सोल्युसनमा। सो यो चाहिँ सोलुबिलिटी अफ BaSO4 जब चाहिँ कमन आयन इफेक्ट नहुँदैखेरिको BaSO4 को सोलुबिलिटी हो। सो मैले चाहिँ यहाँ सोलुबिलिटी खोज्नलाई प्रयास गर्दैछु के सुरुमा BaSO4 को। सो दिस इज BaSO4 चाहिँ कसरी सुरुमा चाहिँ हामीले BaSO4 चाहिँ कसरी डिसोसिएट हुन्छ भनेर हेरौँ है त। BaSO4 डिसोसिएट्स इज BaSO4 gives Ba++ प्लस SO4 माइनस। ओके, यसको पनि S मोल पर लिटर हुन्छ, यसको पनि S मोल पर लिटर हुन्छ, यसको पनि S मोल पर लिटर हुन्छ। सो KSP भनेको KSP अफ BaSO4 भनेको चाहिँ Ba++ र SO4 माइनस को प्रोडक्ट हुने भयो, यसको कन्सन्ट्रेसनको प्रोडक्ट हुने भयो। सो KSP चाहिँ हामीलाई अलरेडी गिभन छ 1.1 × 10⁻−10। BA को पनि सोलुबिलिटी चाहिँ यास हो भने SO4 को पनि सोलुबिलिटी चाहिँ यास हो। सो अर S स्क्वायर इक्वल टु 1.1 × 10⁻−10। देयरफोर S भनेको चाहिँ यस भनेको चाहिँ 1.1 × 10⁻−10 को स्क्वायर रुट। दिस इज 1.04 × 10⁻−5 भयो। ओके, दिस इज मोलार। दिस इज मोलार। अब हामीलाई चाहिँ H2SO4 को कन्सन्ट्रेसन हामी निकाल्छौँ मोलारिटीमा चाहिँ। नाउ H2SO4 को पनि कन्सन्ट्रेसन जान्नु पर्यो हैन। सो कन्सन्ट्रेसन अफ H2SO4 इन मोलारिटी भनेको चाहिँ अब हामीलाई त त्यहाँ मिलिमोलमा दिएको छ। सो मोलारिटी र मिलिमोलको रिलेसन भनेको चाहिँ नम्बर अफ मिलिमोल, मोलारिटी भनेको नम्बर अफ मिलिमोल्स डिवाइडेड बाई भोल्युम इन ml हो है, भोल्युम इन ml हो। सो नम्बर अफ मिलिमोल्स भनेको चाहिँ 1 मिलिमोल हो भने भोल्युम भनेको चाहिँ एडेड टु 1 लिटर भनेको छ नि त। 1 लिटरमा एड गरेको भनेको त 1000 ml हो नि त 1 लिटर भनेको। सो दिस इज 0.001 आई गेस। दिस इज 0.001 मोलार भयो हैन। दिस इज कन्सन्ट्रेसन अफ H2SO4 इन मोलारिटी। तर अब जब मैले अघि नै भनिसकेँ BaSO4 मा जब H2SO4 एड हुन्छ SO4 माइनस आयन चाहिँ कमन भएको हुनाले यसको BaSO4 को सोलुबिलिटी घट्छ। त्यही भएर हामी यहाँ लेख्छौँ on adding H2SO4 the solubility of
T of BaSO4 decreases as a result of common ion effect. Let this new solubility be x mole per liter. So हामीलाई थाहा छ BaSO4 कसरी डिसोसिएट हुन्छ भन्ने. BaSO4 चाहिँ Ba++ SO4 - यो चाहिँ x मोल पर लिटर हो. यो पनि x मोल पर लिटर, यो पनि x मोल पर लिटर. अनि H2SO4 चाहिँ कसरी डिसोसिएट हुन्छ भन्दा S+ SO4 - दिस इज H2SO4 को कन्सन्ट्रेसन चाहिँ 0.001 मोल आइसकेको छ. मोलर आइसकेको छ भने यसको पनि 0.001 मोलर हुन्छ कन्सन्ट्रेसन. सो अब हामी KIB खोज्छौँ. BaSO4 को चाहिँ फाइनली सोल्युबिलिटी खोज्नलाई चाहिँ हामीले हामीले चाहिँ अब फेरि त्यही KSP के अरे BaSO4 को फेरि त्यही KSP युज गरेर अनि यो चाहिँ x को भ्यालु चाहिँ खोज्छौँ. सो KSP of BaSO4 is equal to Ba++ SO4 - अब यहाँबाट हामीले के देखिन्छ त भन्दाखेरि यो चाहिँ हामीसँग छ 1.1 × 10⁻⁻10. तर BA को त्यसमा सोल्युबिलिटी चाहिँ हेर्नु पर्यो. BA को सोल्युबिलिटी चाहिँ x भनेर हामीले साफ देखियो यहाँ. तर SO4 को जुन छ नि SO4 - को चाहिँ सोल्युबिलिटी यो x त BaSO4 बाट छ. तर यहाँ पनि त छ नि SO4 H2SO4 को पनि बाट पनि डिसोसिएट भएर SO4 - छ. सो यो पनि त एडिसन त गर्नु पर्यो. सो यसको सोल्युबिलिटी पनि एडिसन गर्नु पर्यो. सो भन्नु भयो. सो हामीले यसलाई खोल्दियौँ ल. x ब्राकेट खोल्दियौँ. 1.1 × 10⁻⁻10 इक्वल टु x² प्लस 0.001 x भयो. अब यो x² चाहिँ x चाहिँ अब आफैमा सानो हुन्छ अनि x² हुने बित्तिकै एकदम हायर पावर भयो. अनि यो चाहिँ एकदम नेग्लिजिबल हुन्छ कि यसको भ्यालु चाहिँ x² को भ्यालु चाहिँ एकदम नेग्लिजिबल आउँछ. त्यही भएर चाहिँ यसलाई हामीले नेग्लेक्ट गर्न सकिन्छ के. देयरफोर अन नेग्लेक्टिङ x² भनेर यहाँ लेख्दिउँ न है, कन्फ्युजन हुनसक्छ हजुरहरूलाई फेरि. सो 0.001 x इज इक्वल टु 1.1 × 10⁻⁻10 हुन्छ होइन. अर देयरफोर x को भ्यालु चाहिँ हामीले कति अब्टेन गऱ्यौँ त भने 1.1 × 10⁻⁻10 डिभाइडेड बाई 0.001 भन्दाखेरि 1.1 × 10⁻⁷ मोलर चाहिँ अब्टेन गऱ्यौँ. हाम्रो सोल्युबिलिटी अफ BaSO4 यो चाहिँ फर्स्ट क्वेसनको एन्सर हो है त. सोल्युबिलिटी अफ BaSO4 इन प्रेजेन्स अफ H2SO4 को एन्सर चाहिँ यो यति हुँदो रहेछ. H2SO4 को प्रेजेन्समा BaSO4 को सोल्युबिलिटी. अब नेक्स्ट क्वेसनमा हामी जान्छौँ. अमाउन्ट अफ BaSO4 प्रेसिपिटेटेड वाला क्वेसनमा हामी जान्छौँ. सो नेक्स्ट क्वेसनमा हामी यो बी नम्बरको क्वेसनमा जान्छौँ. सो अमाउन्ट of BaSO4 precipitate भनेको चाहिँ यो जति सोल्युबिलिटी आयो नि पहिला कमन आयन इफेक्ट नहुँदैखेरिको सोल्युबिलिटी जति आयो नि त्यो माइनस अब यो कमन आयन इफेक्ट भइसकेपछि जति सोल्युबिलिटी आयो त्यो गरिसकेपछि हामीले अमाउन्ट अफ BaSO4 जति प्रेसिपिटेट भयो नि त्यसको अमाउन्ट चाहिँ हामीले पाउँछौँ. सो पहिलाको सोल्युबिलिटी जुन कमन आयन इफेक्ट नहुँदाखेरिको के पहिलाको BaSO4 को सोल्युबिलिटी जब चाहिँ कमन आयन इफेक्ट थिएन H2SO4 एड नगर्दैखेरिको सोल्युबिलिटी भनेको चाहिँ हाम्रो कति आएको थियो 1.04 × 10⁻⁻5 आएको थियो. अब पछि चाहिँ
सोल्युबिलिटी त घट्छ एच2SO4 एड गरिसकेपछि सोल्युबिलिटी घट्छ सो घटेको सोल्युबिलिटी चाहिँ हामीले त्यसलाई घटाइदियौँ भने कति अमाउन्ट चाहिँ प्रेसिपिटेट भयो भनेर आउँछ 1.04 into 10 to the power minus 5 minus 1.1 into 10 to the power minus 7. This is 1.029 into 10 to the power minus 5 molar. So this is it. So I hope you बुझ्नु भयो होला अलिकति लेन्दी त छ तर अलिकति बुझ्नु पर्ने कुरा पनि छ सो आई होप बुझ्दै हुनुहुन्छ सबै बुझ्नु भएको छ होला भन्ने छ अनि डाउट पनि सबै क्लियर हुँदैछ जस्तो लाग्छ सो आई होप अगाडि बताएका क्वेसन्सहरूको कन्सेप्ट्सहरू हजुरहरूले राम्ररी बुझ्नु भएको छ होला सो त्यो कन्सेप्ट्सको आधारमा यो 3 क्वेसन्स चाहिँ मैले प्र्याक्टिसको लागि हजुरलाई राखिदिएको छु सो यो 3 क्वेसन्स चाहिँ पहिला बोर्डमा आएको क्वेसन्सहरू पनि हुन् अनि एकदम इम्पोर्टेन्ट खालका क्वेसन्सहरू पनि हुन् सो यो प्र्याक्टिस गर्नु होला अघिको न्युमेरिकल्स जुन हामीले डिल गऱ्यौँ त्यसको आइडिया लिएर यो क्वेसन सल्भ गर्ने कोसिस गर्नु होला इफ सल्भ भएन भने हामीले यो क्वेसनको एन्सर चाहिँ डिस्क्रिप्सनमा पनि राखिदिन्छौँ सो थ्याङ्क यू भेरी मच एभ्रिबडी फर वाचिङ अस टिल एन्ड हजुरहरूको सपोर्टको लागि धेरै धेरै धन्यवाद छ र यो भिडियो सकेसम्म सेयर गरिदिनु होला हजुरहरूको साथीहरूलाई सबैलाई सेयर गरिदिनु होला र मन पर्यो भने लाइक कमेन्ट सब्सक्राइब सेयर एभ्रिथिङ डु एभ्रिथिङ थ्याङ्क यू भेरी मच फर यर सपोर्ट थ्याङ्क यू भेरी मच एभ्रिबडी